मलाई चाहिँ डरलाग्दो स्क्याम भयो नि तर यहाँनिर म चाहिँ माथि पशुपति भनेर आएको थिएँ। यहाँ चाहिँ होइन रहेछ, हाम्रै प्रेमीहरू रहेछ तर नेपालको रहेछ। अन्त पशुपति त होइन रहेछ नि, सिलगढी पो रहेछ। गाइस वेलकम टु माई अनदर भ्लग। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म चाहिँ ठुलो गाडी लिएर दार्जिलिङ जाँदैछु नि त। यो गाडी नकुदाएको त धेरै दिन भएको थियो, यो ठुलो गाडी नकुदाएको चाहिँ। आज चाहिँ यो ठुलो गाडी लिएर दार्जिलिङ जाँदैछु। यसमा चाहिँ नाम्ची 3 मान्छे छ अरे नि त कि, दाजुले भन्नुभएको 8 जना कि 9 जना मान्छे छ लगेर दार्जिलिङ ड्रप गरेर फर्केर आउँछु। यो चाहिँ हाम्रो गाउँको रोड हो, सानो रोड छ तर यतिको चाहिँ राम्रै छ रोड नहुनुभन्दा चाहिँ। म अहिले चाहिँ नाम्ची आइपुगेँ। मेरो चाहिँ मान्छेहरू चाहिँ आश्रमबाटै रहेछ नि त, आश्रमबाटै छ भने चाहिँ आफ्नै अब त्यहाँ चिनजानै होला सबैजना, चिनजना आज चाहिँ जाने हो। नाम्ची चाहिँ यस्तो खुल्ला हुन्छ भन्ने। अहिले पुलिस छैन, पुलिस हेऱ्यो भने चाहिँ पुलिसले चाहिँ फेरि डर र फाइन दिइरहेछ नि यो फोन पक्रेको मान्छे फेरि। सिक्किमको पुलिसहरू चाहिँ डरलाग्दो छ नि फेरि। म चाहिँ अब आश्रम आइपुग्नु आँटेँ। अब चिनजानै छ भने त मजै आउँछ गाडीमा कि, नचिन्ने नबोल्ने घुसघुसे छ भने चाहिँ फेरि मजा आउँदैन नि। हाम्रो आश्रम आइपुगेँ। म चाहिँ आश्रम आइपुगेँ। मलाई चाहिँ डरलाग्दो स्क्याम भयो नि तर यहाँनिर। म चाहिँ माथि पशुपति भनेर आएको थिएँ। यहाँ चाहिँ होइन रहेछ, हाम्रै प्रेमीहरू रहेछ तर नेपालको रहेछ। अन्त पशुपति त होइन रहेछ नि, दार्जिलिङ सिलगढी पो रहेछ हाम्रो आश्रम। हाम्रो आश्रम चाहिँ म चाहिँ माथि हल जान्छु। आश्रम नआएको पनि धेरै भएको छ नि त, माथि हलबाट आउँछु। म चाहिँ नाम्ची आश्रम हाम्रो सत्सङ हल आइपुगेँ। यहाँ म चढ्नु पर्छु। थुप्रो भएको थियो नाम्ची आश्रम चाहिँ। पहिला सानोमा हुनु त पुरा आइबस्थ्यो। हाम्रो नाम्ची आश्रमको नाम चाहिँ हंसकृति धाम हो। म चाहिँ नाम्ची आश्रम आइपुगेर चिया दामी। यता हाम्रो बुबुले बनाउनु भएको चिया हो, यो चाहिँ दामी चिया बनाउनु भएछ। आश्रमको बाहिर चाहिँ दामी भ्यू भइरहेको छ। मेरो चाहिँ लगेज पनि रेडी भइसक्यो। अब हाम्रो दिदीहरू सबैजना नेपालको जाने। म चाहिँ पानी ट्याङ्कीसम्म जाने हो पुऱ्याउनु। बुहारी पनि खोजेमा आएछु नि है। जय सचिदानन्द रोशन दाजु, हेलो। अब ड्राइभर चाहिँ म नि फेरि फोटो सेसन हुनु आँटेको थियो कि टक्कै तपाईँ खिच्नेर आइपुग्नु भयो। हजुर मैं करता हूँ प्यार, मैं करूँगी प्यार, तू करेगी इनकार, एक बार नहीं मैं बोलूँ बार बार, मैंने डाल दिखाया। म चाहिँ पानी ट्याङ्की आइपुगेको छु। हाम्रो गेस्टहरू ड्रप गरेँ तर मलाई चाहिँ ब्याड न्युज नि। मलाई चाहिँ स्पिड लिमिटमा फाइन तिरायो। 5000 भन्दै थियो, 1000 चाहिँ तिरेँ। अन्त हरेस पनि तर मैले चाहिँ 51 को स्पिडमा मात्रै कुदाइरहेको थिएन र मलाई चाहिँ पक्रिदिइहाल्यो क्या त्यतिमै। त्यो भन्दा पनि अब रिक्वेस्ट कति गर्दा पनि मानेन होइन। तर हाउडै हुन्छ यो बेङ्गलको पुलिसहरू, मलाई हाउडै लाग्यो। हाउडै अरू बेला त
पानी परे ल है ल है ल है ल है दामी शीतल हुन्छ नि अब सिलगढीको घामले झन्डै मराएको आज ल फेरि यता पानी छैन त फेरि सुक्खा छ त रोड त अझै रोडै सुक्खा भेटेर Audio Jungle. Audio Jungle.